क्रुसको चिन्ह। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। प्रेरितहरूको धर्मसार। म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमा अनि उहाँका एकमात्र पुत्र हाम्रा प्रभु यीशु ख्रिस्टमा, जो पवित्र आत्माद्वारा गर्भधारित हुनुभयो, कन्या मरियादेखि जन्मनुभयो, पोन्टुस पिलातुसको समयमा दुःख भोग्नुभयो, क्रुसाइनुभयो, मर्नुभयो अनि दफनाइनुभयो। उहाँ अधोलोकमा ओर्लनुभयो, तेस्रो दिनमा मृतहरूबाट पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि सर्वशक्तिमान पिता परमेश्वरको दाहिनेतर्फ विराजित हुनुहुन्छ। त्यहाँबाट जीवित अनि मृतहरूको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्छु पवित्र आत्मामा, पवित्र क्याथोलिक धर्म मण्डलीमा, सन्तहरूको सङ्गतिमा, पापहरूको क्षमामा, देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा। आमेन। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झै यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टैदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ अनि सधैँ हुनेछ, युगनायुगसम्म। आमेन। रमाटका 5 भेदहरू। पहिलो भेद, मरियालाई गाब्रिएल दूतले सन्देश दिन्छन्। स्वर्गदूतले आएर उनलाई भने, प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। नारीहरूमा तपाईँ धन्य हुनुहुन्छ। मतलब माता मरियाले झैँ दिन मनको भई प्रभुको सेवामा लाग्न सकौँ भनी बिन्ती गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु।
हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूको माझमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ अनि सधैँ हुनेछ, युगानुयुगसम्म। आमेन। हे यीशु, हाम्रो पापको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस्, विशेष गरी जसलाई तपाईँको दयाको खाँचो छ। आमेन। दोस्रो भेद। माता मरिया एलिजाबेथलाई भेट्न जान्छिन्। पवित्र आत्माले भरिएर एलिजाबेथले ठुलो स्वरमा भनिन्, धन्य तपाईँ नारीहरूमा अनि धन्य हुनुहुन्छ येशू, तपाईँको गर्भको फल। मतलब रोगी बिरामीहरूको लागि बिन्ती गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए जाइ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदैछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। महिमाको बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो अहिले छ अनि सधैँ हुनेछ, युगानुयुगसम्म। आमेन। हे यीशु, हाम्रो पापको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस्, विशेष गरी जसलाई तपाईँको दयाको खाँचो छ। आमेन। तेस्रो भेद, प्रभु यीशु बेथलेहेमको एउटा गोठमा जन्मनुहुन्छ। मरियाले आफ्ना पहिलो पुत्र जन्माइन् र लुगाले गुटुमुट्टु पारेर उहाँलाई डुँडामा सुताइन्, किनभने उनीहरूको लागि त्यहाँ ठाउँ थिएन। मतलब गरिब असहाय परिवारहरूको लागि प्रार्थना गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु।
हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूको माझमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। महिमाको बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ अनि सधैँ हुनेछ, युगानुयुगसम्म आमेन। हे यीशु, हाम्रो पापको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस्, विशेष गरी जसलाई तपाईँको दयाको खाँचो छ। आमेन। चौथो भेद, बालक यीशुलाई मन्दिरमा चढाइन्छ। मोइजाको विधान अनुसार चोखिने दिन आएपछि उहाँलाई प्रभु कहाँ चढाउन र प्रभुको विधान अनुसार एक जोडा ढुकुर वा परेवाको 2वटा बच्चा बलि चढाउन भनी उनीहरूले उहाँलाई यरुशलेम लगे। प्रभुको विधानमा यस्तो लेखिएको छ, गर्भ उगार्ने पहिले पुत्र प्रभुमा पवित्र कहलाइनेछ। मतलब अलपत्रमा परेका र टुहुरा बाल बच्चाहरूको लागि बिन्ती गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा पाइजाई यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदैछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा आमेन।
प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। महिमाको बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो अहिले छ अनि सधैँ हुनेछ, युगानुयुगसम्म। आमेन। हे यीशु, हाम्रो पापको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस्, विशेष गरी जसलाई तपाईँको दयाको खाँचो छ। आमेन। पाँचौं भेद, बालक यीशुलाई मन्दिरमा तेस्रो दिन भेटिन्छ। 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुहरूको माझमा बसी उनीहरूको कुरा सुनिरहेको र प्रश्न सोधिरहेको भेटे। मतलब हराएकाहरू र सङ्कटमा परेकाहरूको लागि बिन्ती गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस्
हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूको माझमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा आमेन। महिमाको बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ अनि सधैँ हुनेछ, युगानुयुगसम्म। आमेन। हे यीशु, हाम्रो पापको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस्, विशेष गरी जसलाई तपाईँको दयाको खाँचो छ। आमेन। प्रणाम हे रानी, दयाकी मातारी, हाम्रो जीवनको मधुरता औ आशा। पुकार्छौँ हामी हेवाको परदेशी सन्तान, साह्रै शोक गर्दछौँ कराउँदै तपाईँलाई, यस दुखित लोकका निवासी। अब हेर्नुहोस् दयालु रक्षिका, हामी माथि सम्पूर्ण मायाको दृष्टि लगाउनुहोस् हे माता। औ तपाईँको गर्वको फल पवित्र यीशुलाई हामी संसार छोड्दाखेरि देखाउनुहोस्। हे मधुर, हे प्रेमी, हे दयालु कन्या मरिया, हे प्रभुकी माता, हाम्रो लागि बिन्ती गर्नुहोस् अनि हामीलाई यीशुको वचनको योग्य तुल्याउनुहोस्। आमेन। धन्य मरियाको स्तुति बिन्ती। प्रभु दया गर्नुहोस्, प्रभु दया गर्नुहोस्, ख्रीष्ट दया गर्नुहोस्, ख्रीष्ट दया गर्नुहोस्, प्रभु दया गर्नुहोस्। प्रभु दया गर्नुहोस्, परम पूज्य पिता परमेश्वर, हामीलाई दया गर्नुहोस्, पुत्र परमेश्वर, संसारका मुक्तिदाता, हामीलाई दया गर्नुहोस्, पवित्र आत्मा परमेश्वर, हामीलाई दया गर्नुहोस्, पवित्र त्रित्व एक परमेश्वर, हामीलाई दया गर्नुहोस्, सन्त मरिया, हाम्रो लागि बिन्ती गर्नुहोस्, पुत्र परमेश्वर की माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, कन्याहरू मध्ये पवित्र कन्या, हाम्रो लागि बिन्ती गर्नुहोस्, ख्रीष्ट की माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, ईश्वरीय कृपा की माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, परम कन्या माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, प्रेम योग्य माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, प्रशंसनीय माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, असल सलाह की माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, मुक्तिदाता की माता, हाम्रो लागि बिन्ती गर्नुहोस्, अति मान्य कन्या, हाम्रो
लागि बिन्ती गर्नुहोस् प्रशंसा योग्य कन्या हाम्रो लागि बिन्ती गर्नुहोस् दयालु कन्या हाम्रो लागि बिन्ती गर्नुहोस् धार्मिकताको नमुना हाम्रो लागि बिन्ती गर्नुहोस् ज्ञानको कुञ्ज हाम्रो लागि बिन्ती गर्नुहोस् हाम्रो रमाटको कारण हाम्रो लागि बिन्ती गर्नुहोस् पवित्र आत्माको मन्दिर हाम्रो लागि बिन्ती गर्नुहोस् माननीय पात्र हाम्रो लागि बिन्ती गर्नुहोस् भक्तिको अति असल पात्र हाम्रो लागि बिन्ती गर्नुहोस् स्वर्गीयको ढोका हाम्रो लागि बिन्ती गर्नुहोस् बिहानको तारा हाम्रो लागि बिन्ती गर्नुहोस् बिरामीहरूको स्वास्थ्य हाम्रो लागि बिन्ती गर्नुहोस् पापीहरूको शरण हाम्रो लागि बिन्ती गर्नुहोस् दुखी गरिबहरूको सहारा हाम्रो लागि बिन्ती गर्नुहोस् अनाथहरूको आश्रय हाम्रो लागि बिन्ती गर्नुहोस् शोषित पीडितहरूको सहायता हाम्रो लागि बिन्ती गर्नुहोस् अन्यायमा परेकाहरूको दिलासा हाम्रो लागि बिन्ती गर्नुहोस् ख्रिस्तीयहरूको सहायता हाम्रो लागि बिन्ती गर्नुहोस् दूतहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् धर्मपुर्खहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् अगमवक्ताहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् शहीदहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् धर्मसाक्षी दिनेहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् कन्याहरूकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् आदि पाप बिना गर्भमा परेकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् स्वर्गमा उठाएकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् अति पवित्र रोजरीकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् शान्तिकी रानी हाम्रो लागि बिन्ती गर्नुहोस् हे परमेश्वरका मेम्ना संसारका पाप मेटाउने प्रभु हामीलाई माफ गर्नुहोस् हे परमेश्वरका मेम्ना संसारका पाप मेटाउने प्रभु हामीलाई सुन्नुहोस् हे परमेश्वरका मेम्ना संसारको पाप मेटाउने प्रभु हामीलाई दया गर्नुहोस् हे परमेश्वरकी माता हाम्रो लागि बिन्ती गर्नुहोस् अनि हामीलाई यीशुको वचनको योग्य तुल्याउनुहोस् हामी बिन्ती गरौँ हे प्रभु तपाईका भक्तहरूलाई सधैँ शरीर अनि आत्मामा स्वस्थ राखिदिनुहोस् धन्य कन्या मरियाको बिन्तीद्वारा हामीलाई यस संसारका कष्टहरूदेखि मुक्त गराई अनन्त शान्तिमा वास गर्न दिनुहोस् आमेन। माता मरिया पल पल तिमी नै मेरो सहारा हो अन्ध्यारो मेरो जिन्दगीको तिमी दियालो हो माता मरिया पल पल तिमी नै मेरो सहारा हो अन्ध्यारो मेरो जिन्दगीको तिमी दियालो हो सम्पूर्ण जीवन पथ प्रदर्शक तिमी हो तिमीलाई सुम्पे सम्पूर्ण जीवन पथ प्रदर्शक तिमी हो माता मरिया पल पल तिमी नै मेरो सहारा हो अन्ध्यारो मेरो जिन्दगीको तिमी दियालो हो
तिमी हौ। अशान्ति मेरो जीवनमा, बिन्ती छ शान्ति ल्याइदेऊ यहाँ। अशान्ति मेरो जीवनमा, बिन्ती छ शान्ति ल्याइदेऊ यहाँ। माता मरिया पल पल तिमी नै मेरो सहारा हो। अन्ध्यारो मेरो जिन्दगीको तिमी दिया